नक्सा जारी गरेर त्यहाँ राख्नलाई भालो सोध्नु नेपालको भाग हो यो त म पनि स्वीकार गर्दिन। तपाईले भनेर म त स्वीकार छु, नेपाल जनताले स्वीकारेका छन्। गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, राष्ट्रवादी जनता जिन्दाबाद। को हुन् सरिता गिरी जसले नेपालको संसदमा भनिन् कालापानी, लिपुलेख र लिम्बुधारा भारतको हो। नेपालको भाग हो यो त म पनि स्वीकार गर्दिन। तपाईले भनेर हुन्छ प्रधानमन्त्रीले भनिसकेका छैन। म त स्वीकार छु, नेपाली जनताले स्वीकारेका छन्। सबुत लिम्बुधुरा नेपालको हो। सबुत ल्याउनु। भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे, आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नु पर्ने, यो कस्तो विडम्बना सभामुख महोदय। जब यो सेनाको आकार घटाउने, ओके, सेनाको आकार त बढाउनु पर्छ। मेरो फेरि राष्ट्रिय अखण्डता र ऋषिजी मलाई भन्न दिनुस् न त, म आउँदैछु। तर अहिले सामाजिक सञ्जालमा एक नेपाली सांसदको घोर विरोध आलोचना भइरहेको छ। ती सांसद कोही नभएर भारतीय चेली हुन्, यानि कि उनी एक भारतीय महिला हुन् जो विवाह भएर नेपाल आएकी थिइन् र उनी नेपालकी बुहारी हुन्। र उनै सांसद सरिता गिरीको अहिले घोर आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा उनलाई निन्दा गरिरहेका छन्, गाली गरिरहेका छन्। यसको एकमात्र कारण रहेको छ, उनले संसद भवनमा भनेकी थिइन् लिम्बुधारा, लिपुलेख र कालापानी भारतको हो। र उनले यो कुराको समर्थन गर्दै, यानि कि भारतलाई समर्थन गर्दै उनले आफ्ना विचारहरू हिन्दी भाषामा नै प्रस्तुत गरेकी थिइन्। यसको अहिले घोर आलोचना भइरहेको छ। नेपालको राष्ट्रिय भाषा के हो कि त भन्न सक्नु पर्यो इन्डिया हो। नेपालको भाषा नेपालमा बोलिने नेपाली राष्ट्रिय भाषा हो। हामीले म तपाईसँग बोलिराखेको छु, यो हो राष्ट्रिय भाषा। हालै मात्र ऋषि धमलाको कार्यक्रम धमलाको हमलामा पुगेकी सरिता गिरी त्यसपछि उक्त कार्यक्रमपछि थप बढी आलोचना भइरहेको छ। उनले ऋषि धमलाको कार्यक्रममा नै गएर भनेकी छन् लिम्बुधारा नेपालको हो भनेर म कहिल्यै स्वीकार गर्न सक्दिन। सरिता गिरीको अहिले घरमा तोडफोड गर्न थालिएको छ, आन्दोलन गर्न थालिएको छ भने अहिले उनको सामाजिक सञ्जालमा धेरै विरोध भइरहेको छ। हालै मात्र ऋषि धमला माइतको कुकुर पनि प्यारो। जति ससुराली घरमा जति माया प्रेमले राखे पनि यदि माइती घरको केही, एउटा माइती जिल्लाको, माइती गाउँको, माइती मेरो आफ्नो परिवारको केही नराम्रो शब्द भनेपछि हड्डीको यो घुँडाको चोट जस्तै पीडा लाग्छ। त्यस्तै गरी उहाँलाई पीडा बोध भएको। नेपाल र भारतको बीचमा मलाई चाहिँ के लाग्छ, के भन्दैछन्, भारतमाथि पाकिस्तानले आक्रमण गरेको, भारतमाथि चीनले आक्रमण गरेको, भारतले जहिले पनि नेपालले साथ दिएको छ। त्यो भन्दा पनि सरिता गिरीजी मेरो कुरा मैले कुरा टुङ्ग्याएको छैन। त्यो कुरा अघि भन्दा मैले यहाँ यस्तो भनेको मेरो टिभी फुट्यो। भारतको लागि के एक भनेर मात्र पुगेर नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ, हैन आफ्नो देशको नक्सा बनाउनलाई भारतलाई हामीले सोध्नुपर्छ। सरिताजी लिम्बुधुरा नेपालको भूभाग हो। अब नेपाली के चाहना अनुसार नयाँ नक्सा जारी गरेर त्यहाँ राख्नलाई भालो सोध्नु नेपालको भाग हो यो त म पनि स्वीकार गर्दिन। तपाईले भनेर म त स्वीकार छु, नेपाली जनताले स्वीकारेका छन्। लिम्बुधुरा नेपालको सबुत नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन, नहपिएको गाउँ छैन। भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो रे, आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहासँग सोध्नु पर्ने, यो कस्तो विडम्बना सभामुख महोदय। जब यो देशका प्रधानमन्त्री एउटा सपना योजना फ्याँक्छन् अनि रहका एजेन्टहरू 15 दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर ब्रुक्क ब्रुक्क उफ्रन थाल्छन्। सामान्य सभामुख महोदय, मेरी अनुपस्थिति में वहाँ पे हमारे इस संसद के एक माननीय जी ने जो मंतव्य दिया उसको घृणा का मंतव्य कहा जाता है, अंग्रेजी में उसको हेट स्पीच कहा जाता है सभामुख महोदय, क्योंकि उन्होंने रगत उमलने की बात कही,
उन्होंने अपने मेरे पद का मर्यादा नहीं होता तो मैं भौतिक रूप से भी आक्रमण कर सकती थी, ये बात कही। और भारतीय चेली नेपाल के सेनाको आकार घटाउने। ओके, सेनाको आकार त बढाउनु पर्छ। मेरो मेरो फेरि राष्ट्रिय अखण्डता र ऋषिजी मलाई भन्न दिनुहोस् न त, म आउँदैछु। तर सेनाको आकार बढ्दै गइरहेछ, सेनामाथि खर्च हुँदै गइरहेछ। सेना संसदको अनुमतिले परिचालन हुने हो। तपाईले गलत भनिरहनु भएको छ। म सही बोल्दैछु। नेपाल सरकारले जारी गरेको नक्सामा मैले ओन गर्नुपर्ने कारण के? सीमाकै विषयमा कुरा गर्दा त्यो सीमा सरिता गिरीको पनि हो, त्यो सीमा मेरो पनि हो, त्यो सीमा पहाडमा बस्ने, त्यो सीमा हिमालमा बस्ने र त्यो सीमा तराईमा बस्ने सबैको लागि हो। यो विषयमा त एकमत हुनु पर्यो। जबकि सन्धि सम्झौताले नेपाली भूमि भनेर इङ्गित गरेको विषयमा सरिता गिरीको फरक मत आउनुपर्ने किन? सरिता गिरी पनि त त्यही मतमा हुनु। अरू विषयमा तपाईँको फरक कुरा होलान्, तर सीमा जस्तो संवेदनशील विषयमा फरक हुँदाखेरि त तपाईँलाई भारत प्रस्त भनेर आरोप लगाउनु त अस्वाभाविक देखिएन नि त। मधेसको राजनीति गर्नेलाई जहिले पनि भारत परस्त भनिन्छ, यो कुनै नयाँ कुरा होइन। गजेन्द्र बाबुदेखि सरिता गिरीसम्म आउँदा मधेसको कुनै पनि बोल्ने नेताले कही, उन्होंने अपने मेरे पद का मर्यादा नहीं होता तो मैं भौतिक रूप से भी आक्रमण कर सकती थी, ये बात कही। और भारतीय चेली नेपाल के संसद में आके दादागिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, राष्ट्रवादी जनता जिंदाबाद जिंदाबाद जिंदाबाद, राष्ट्रवादी जनता जिंदाबाद जिंदाबाद जिंदाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, देशद्रोही सरिता मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, हिन्दी भाषा बोल्दै सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़। यो कालो झण्डा काट्दैछौ है साथीहरु, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, कालो झण्डा काटिएको छ मुर्दाबाद मुर्दाबाद, सरिता गिरी। अहिले हामी सरिता गिरीको घर अगाडिमा छौं। यहाँनिर साथीहरु मुर्दाबाद मुर्दाबाद, यहाँनिर अबदेखि हस्तचालित हामी घर घरमा जानुपर्छ। मुर्दाबाद मुर्दाबाद, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, देश छोड़ देश गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, राष्ट्रवादी जनता जिंदाबाद जिंदाबाद जिंदाबाद, राष्ट्रवादी जनता जिंदाबाद जिंदाबाद जिंदाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, देशद्रोही सरिता मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, हिन्दी भाषा बोल्दै सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़। यो कालो झण्डा काट्दैछौ है साथीहरु, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, कालो झण्डा काटिएको छ मुर्दाबाद मुर्दाबाद, सरिता गिरी। अहिले हामी सरिता गिरीको घर अगाडिमा छौं। यहाँनिर साथीहरु मुर्दाबाद मुर्दाबाद, यहाँनिर अबदेखि हस्तचालित हामी घर घरमा जानुपर्छ। मुर्दाबाद मुर्दाबाद, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, देश छोड़ देश गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, राष्ट्रवादी जनता जिंदाबाद जिंदाबाद जिंदाबाद, राष्ट्रवादी जनता जिंदाबाद जिंदाबाद जिंदाबाद, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, देशद्रोही सरिता मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी देश छोड़ देश छोड़ देश छोड़, सरिता गिरी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद,
सरितागिरी देश छोड देश छोड देश छोड हिँड्दा यो कालो झण्डा काट्दैछौ है साथीहरु गाडीले सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 कालो झण्डा गाडिएको छ मुर्दाबाद मुर्दाबाद सरितागिरी अहिले हामी सरितागिरीको खरा गाडीमा छौं यहाँनिर साथीहरु मुर्दाबाद मुर्दाबाद यहाँनिर अबदेखि हस्ताचारी त हामी घर घरमा जानुपर्छ मुर्दाबाद मुर्दाबाद सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड देश छोड देश गिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 राष्ट्रवादी जनता जिन्दाबाद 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 राष्ट्रवादी जनता जिन्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 देशद्रोही सरिता मुर्दाबाद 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 सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 हिन्दी भाषा बोल्ने सरितागिरी देश छोड देश छोड देश छोड हिँड्दा यो कालो झण्डा काट्दैछौ है साथीहरु गाडीले सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 कालो झण्डा गाडिएको छ मुर्दाबाद मुर्दाबाद सरितागिरी अहिले हामी सरितागिरीको खरा गाडीमा छौं यहाँनिर साथीहरु मुर्दाबाद मुर्दाबाद यहाँनिर अबदेखि हस्ताचारी त हामी घर घरमा जानुपर्छ मुर्दाबाद मुर्दाबाद सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड देश छोड देश गिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 राष्ट्रवादी जनता जिन्दाबाद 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 राष्ट्रवादी जनता जिन्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 देशद्रोही सरिता मुर्दाबाद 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 सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 हिन्दी भाषा बोल्ने सरितागिरी देश छोड देश छोड देश छोड हिँड्दा यो कालो झण्डा काट्दैछौ है साथीहरु गाडीले सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 कालो झण्डा गाडिएको छ मुर्दाबाद मुर्दाबाद सरितागिरी अहिले हामी सरितागिरीको खरा गाडीमा छौं यहाँनिर साथीहरु मुर्दाबाद मुर्दाबाद यहाँनिर अबदेखि हस्ताचारी त हामी घर घरमा जानुपर्छ मुर्दाबाद मुर्दाबाद सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड देश छोड देश गिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 राष्ट्रवादी जनता जिन्दाबाद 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 राष्ट्रवादी जनता जिन्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 देशद्रोही सरिता मुर्दाबाद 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 सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 हिन्दी भाषा बोल्ने सरितागिरी देश छोड देश छोड देश छोड हिँड्दा यो कालो झण्डा काट्दैछौ है साथीहरु गाडीले सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद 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 कालो झण्डा गाडिएको छ मुर्दाबाद मुर्दाबाद सरितागिरी अहिले हामी सरितागिरीको खरा गाडीमा छौं यहाँनिर साथीहरु मुर्दाबाद मुर्दाबाद यहाँनिर अबदेखि हस्ताचारी त हामी घर घरमा जानुपर्छ मुर्दाबाद मुर्दाबाद सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश छोड देश छोड देश छोड सरितागिरी देश